आज हामी चितवन नारायण घाटको फुलचोकबाट यात्रा सुरु गरी तनहुँको देवघाट पुग्नेछौँ। त्रिशुली नदीलाई झोलुङ्गे पुलबाट तर्नेछौँ। त्रिशुली र कालीगण्डकीको माझमा बसेको छ देवघाट धाम। एकदमै धेरै ठुलो क्षेत्र छ देवघाटको। हामी निकै हिँडेर माथिसम्म आइसक्यौँ। हामी चाहिँ यहाँको मुख्य पशुपतिनाथको मन्दिर जुन छ त्यो चाहिँ खोज्दैछौँ। अनि यहाँ अवस्थित सुन्दर पशुपतिनाथको मन्दिर, पशुपति मन्दिरकै छेउबाट यहाँबाट यता देब्रे साइडमा चाहिँ अगाडिपट्टि चाहिँ सीता गुफा छ अरे। 2 मिनट जति मात्रै लाग्छ त्यहाँ पुग्नलाई भन्नुभएको छ। एकताल त्यो हेरेर आउँ। सीता गुफा, देवघाटमा रहेको सीता गुफा घुम्नेछौँ। सबै बोलाइ त्यो सकिएन भित्र। सीता गुफा छेउमा रहेको वाशिष्ठ गुफा पनि छिर्नेछौँ। पुलचोक छेउ नारायणी किनारमा साँझको रमझम। यहाँ हुने सन्ध्या नारायणी आरती। चितवनमा खाने बस्ने स्थान र लाग्ने खर्च पनि भन्नेछौँ। अहिले हामी भरतपुर नगरपालिका यहाँ नारायणघाट छेउको पुलचोकमा छौँ। पुलचोकबाट अब हामी यता मेन रोड हुँदै माथि देवघाट जान प्रयास गर्दैछौँ। देवघाट जानु अघि एकपटक चितवन नारायणघाटको सेरोफेरो निहाल्नु। नारायणघाटको पुलचोक छेउबाट काठमाडौँ र पोखरा जाने मार्ग भएर हामी देवघाटतर्फ अघि बढ्दैछौँ। यो मार्गलाई यहाँ मेन रोड भनिँदो रहेछ। केही अघि बढ्न साथ जङ्गल सुरु हुँदो रहेछ। यहाँ अघि छ आँपटारी चोक। हामी नारायणघाटबाट अगाडि आइसक्यौँ। पुलचोकको बाटो अथवा पुलचोकबाट उभाउने जुन बाटो, यसलाई चाहिँ मेन रोड भनिन्छ। त्यो र पारस बस पार्कबाट सिधा आउने बाटो चाहिँ यहाँनिर आँपटारी चोकमा मिल्दो रहेछ। यो आँपटारी चोकमा पारस बस पार्कबाट आउने बाटो मिल्छ। यहाँबाट सिधै अघि गए मुङलिङ हुँदै पोखरा र काठमाडौँ छिर्न सकिन्छ। हामी चाहिँ यहाँबाट देब्रेतर्फ जान्छौँ, देवघाटतर्फ। यहाँ अघि देवघाट धाम प्रवेशद्वार पनि बनाइएको रहेछ। जङ्गलको बाटो कालोपत्री नै छ देवघाटसम्मै। यहाँभित्र अर्को प्रवेशद्वार रहेछ। नारायणघाट पुलचोकबाट 15-20 मिनटमै आइपुग्यो। खासै टाढा रहेनछ। देवघाट पुग्न त्रिशुली नदी तर्नुपर्ने हुन्छ। यहाँ अघिबाट झोलुङ्गे पुल छ। दाहिनेतर्फ पूजा सामग्री र कपडाहरू राखिएका पसलहरू प्रशस्तै छन्। हामी बाइक यतै पार्क गर्छौँ। बाइक प्रदान गर्ने गङ्गोत्री होटललाई धेरै धन्यवाद। हामी होटल गङ्गोत्रीमा बसेको छौँ। त्यसको सुविधा र खर्चको विवरण पनि सम्पूर्ण रूपमा पछि दिनेछौँ यही भिडियोमा। हामी चाहिँ अहिले यो त्रिशुली नदीको वारिपट्टि छौँ। यहाँ अगाडि गएर चाहिँ त्रिशुली र कालीगण्डकी मिल्छ। अब यो त्रिशुली तर्नको लागि चाहिँ यहाँनिर झोलुङ्गे पुल बनाइएको छ। झोलुङ्गे पुल कटेर यो बिचको जुन भूभाग छ, यसरी चाहिँ काली र त्रिशुली चाहिँ मिलेको भाग, त्यसको चाहिँ बिचको भागमा चाहिँ देवघाटको चाहिँ त्यहाँ धेरैवटा मन्दिरहरू आश्रमहरू लगाएको क्षेत्रहरू छन्। अब हामी यो पुलतर्फ त्यतातिर लाग्दैछौँ। हामी पुलतर्फ अघि बढ्दैछौँ। घमाइलो दिन छ। दिउँसो केही गर्मी भए जस्तो अनुभव हुन्छ। साँगुरै छ पुल, मानिस आवाजावत गर्ने। मोटरसाइकल चाहिँ डोरियाएर तार्नुपर्ने रहेछ। बाइक चाहिँ डोरियाएरै रहेछ। डोरियाएर है।
सफा दिन छ, सुन्दर दृश्य त्रिशूली नदीको, पहाडहरू पनि खुलेका छन्। हामी चितवन जिल्लाबाट पुलतर र तनहुँ जिल्ला प्रवेश गर्दैछौँ। जल बोक्ने साना बट्टाहरू र पूजा सामग्री बेच्न राखिएका पसल छ यहाँ। यसरी कुन स्थान कता पर्छ भन्ने मार्गदर्शक चिन्हहरू पनि बनाइएको छ। देवघाटमा धेरै धार्मिक स्थलहरू भएकोले यस्तो चिन्ह हुँदाखेरि चाहिँ धेरै सजिलो हुने रहेछ। हामी यो चौबाटोमा आइपुग्यौँ। यहाँ अगाडि हरिहर सन्यास आश्रम र हरिहर मन्दिर रहेछ। यहाँभित्र छिरेर हेर्नु पर्ला एकपटक। देवघाट स्थित हरिहर मन्दिर प्रवेशद्वारमा छौँ। यहाँभित्र छिरेर हेरौँ। साह्रै सुन्दर मन्दिर छ यहाँभित्र, यसको आफ्नै महत्त्व पनि छ। यो श्रीखण्डको रुख रहेछ त, आवास क्षेत्र। र यतापट्टि रहेछ श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठ। भाइहरू यहाँ के विद्यार्थी हुनुहुन्छ? ए, कहाँ घर तपाईँहरूको चाहिँ? पूर्व ओखलढुङ्गा, मेरो पश्चिम बाजुरा। ए, बाजुराको एकजना, एकजना ओखलढुङ्गाको। कतिमा अध्ययन गर्नुहुँदैछ? मैले दुईजना सँगै हुनुहुन्छ। ए, हुन्छ हुन्छ हुन्छ। एकदमै धेरै ठुलो क्षेत्र छ देवघाटको। हामी निकै हिँडेर माथिसम्म आइसक्यौँ। हामी चाहिँ यहाँको मुख्य पशुपतिनाथको मन्दिर जुन छ त्यो चाहिँ खोज्दैछौँ। अनि त्यहाँनिर अफिस पनि छ छेउमा, यहाँको क्षेत्र विकास समितिको। उहाँहरूसँग पनि केही जानकारी लिन्छौँ। अलिकति उकालो हिँडेर राइट जानुपर्छ। सबै पो लगिदियो त। हामी फेरि चौबाटो जस्तो स्थलमा आइपुग्यौँ। यतातिर अघि बढेर हेरौँ के रहेछ। कृष्ण मन्दिर, यहाँभित्र भजन हुँदैछ, कीर्तन। यहाँभित्र प्राचीन चक्रवर्ती मन्दिर मुकिन्देश्वर महादेव लेखिएको छ। हामी आइपुग्यौँ पशुपतिनाथ मन्दिर। हेर्दा निकै भव्य र सुन्दर छ पशुपति मन्दिर। सफा र शान्त राखिँदो रहेछ देवघाटको पशुपति मन्दिर। दर्शकबिन, यो स्थल देवघाट धाम हो। तनहुँ जिल्लामा अवस्थित देवघाट कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थलमा पर्छ। यो स्थल हिन्दूहरूको एक महत्त्वपूर्ण धार्मिक स्थल हो। तीर्थस्थलका प्रयागहरूमध्ये आदि प्रयाग चाहिँ देवघाट धाम नै मानिँदो रहेछ। यस स्थानमा माघे सङ्क्रान्तिको दिन त्रिवेणी नुहाउनेको भिड लाग्छ। कालीगण्डकीको जल भरेर लैजाने साथै शालिग्राम सङ्कलन गर्नेको पनि जमातै हुन्छ। यहाँको मुख्य आकर्षण चाहिँ यो पशुपतिनाथको मन्दिर हो भने यहाँ अन्य विभिन्न मन्दिरहरू र धेरै आश्रम र संस्कृत विद्यालयहरू रहेका छन्। यस स्थानमा धेरै वृद्धाश्रमहरू पनि रहेका छन्। नारायणघाटदेखि करिब 6 किलोमिटरमै रहेको हुनाले पनि तीर्थालुहरू पुग्न सजिलो पनि छ। हिमवत खण्ड नेपाल महात्यमा उल्लेख भएअनुसार शङ्कर भगवान् आफ्ना गणहरूसहित यहाँ बस्नुहुन्थ्यो र यस स्थानको नाम देवती रहन गयो। देवतीबाट पछि देवघाट रहन गएको मानिन्छ। यता देब्रेतर्फ काली र दाहिनेतर्फ त्रिशुली, बिचमा पर्छ देवघाट। देवघाट धाम सम्पूर्ण रूपमा तनहुँ, चितवन र नवलपरासी तीनवटै जिल्लामा फैलिएको छ। यस स्थानमा कालीगण्डकी नदी त्रिशुलीमा मिसिन्छ र सप्तगण्डकीले पूर्णता पाउँछ। काली र त्रिशुली मिसिने यो पवित्र भूमिमा नेपाल र भारतबाट वार्षिक 10 लाख तीर्थयात्रीहरू आउने गर्दछन्। पशुपति मन्दिरकै छेउबाट यहाँबाट यता देब्रे साइडमा चाहिँ अगाडिपट्टि चाहिँ सीता गुफा छ अरे। 2 मिनट जति मात्रै लाग्छ त्यहाँ पुग्नलाई भन्नुभएको छ। एकताल त्यो हेरेर आउँ सीता गुफा। सीता गुफा छेउमै वाशिष्ठ गुफा पनि रहेछ। कति टाढा रहेछ हजुर गुफा? यहीँ हो? ए, रमाइलो छ गुफा?
छिर्नु भयो भित्र छैन अब सिद्धि छैन दादरलाई हामीले स्याउ दिएको यतापट्टि खोसेर ब्यागमा थियो अब छैन बाबा छैन यहाँ त छैन भन्नु पर्दो रहेछ अघि पनि एकजनाले छैन भन्नुहुँदै थियो छैन बाबु के दिनु अब त्यही खाऊ मिलेर र बाँडेर खाऊ बुझ्छ नि त कुरो एउटाले मात्रै खायो यहाँनिर खाइयो गुफा वासिस वशिष्ठ सिरुङ गुफा यही भित्र यही हो होइन सिद्ध गुफा सीताको उताहरू दुईटा छ सीता चाहिँ ऊ भएको अरे कि जमिन मुनि भएको कहाँनिर त्यो चाहिँ उतापट्टि यतापट्टि वशिष्ठ गुरुको मूर्ति होला यता चाहिँ सीता माता हो कि के अरे सकिएन भित्र त्यति नै मात्रै हो ए पुगेर हेरौँ त कति अगाडि छ मन्दिर रहेछ भित्र लाइट बालेको छ यति नै मात्रै छ यहाँबाट अगाडि चाहिँ छैन गुफा यहाँ हामी भर्खर यो वशिष्ठ गुफा कटेर अगाडि फेरि यहाँ सीता गुफा छ अरे यो चाहिँ एकदमै धेरै महत्त्वपूर्ण गुफा किनभने यहाँ चाहिँ प्राचीनकालमा सीता माता चाहिँ अन्तर ध्यान हुनुभएको यहीँबाट चाहिँ उहाँ लोप हुनुभएको उहाँ चाहिँ यहीँबाट चाहिँ अब पातल भाँसिनु भएको भन्ने खालको विश्वास छ अगाडिपट्टि छ काली नदी काली गण्डकी सप्तगण्डकीको एउटा शाखा नदी यहाँ चाहिँ शालिग्राम विशेष गरी यसको महत्त्व भनेको यहाँको शालिग्राम चाहिँ एकदमै धेरै धार्मिक महत्त्व भएको हुन्छ चट्टानहरूको चेपमा यहाँ अगाडि रहेछ सीता गुफा यहाँ भित्र रहेछ सायद गुफा कता हजुर गुफा यही हो भित्र पस्न सकिँदैन यति नै हो ए यहाँबाट पसेर त कता जाने र छैन नि निकै अनकन्टार छ यहाँ तलैसम्म आएको यो भागमा चाहिँ पूजा गरिँदो रहेछ यहाँ बगिरहेको छ काली नदी यहाँ अगाडि गरुड जस्तो आकृति छ मूर्ति अनि यतापट्टि चाहिँ सीता गुफा हामी अब फर्किँदैछौँ नारायणघाटतर्फ त्यहाँ साँझमा असाध्य रमाइलो हुन्छ अरे नारायणी किनारमा भिडियो अन्त्यसम्म हेरिदिनु होला फर्केर आइयो आँपटारी चोक नारायणघाट मुङलिङ सडक खण्ड र यसको निकै सुन्दर दृश्य हाम्रो मनाकामना भ्लगमा छ डिस्क्रिप्सनमा लिङ्क छ यो भिडियो पश्चात हेरिदिनु होला हामी फर्किएर पुलचोक छेउको गङ्गोत्री होटलमा आइपुग्यौँ हामी यहीँ बस्दैछौँ पुलचोक छेउमै भएकोले हामीलाई देवघाट र नारायणी किनार जान सजिलो पनि भएको छ दाजु हाम्रो होटलमा चाहिँ रुमहरू कतिवटा छन् अहिले रोयल चारमा 35 रुम छ सर 35 रुम छ है हजुर दुईवटा बिल्डिङ रहेछ यता र उता गरेर हजुर दुईवटा बिल्डिङ ए कस्तो कस्तो खालको रुमहरू छन् हामी त सबै एसी रुमहरू छ सर एट्याच बाथरुम र टिभी तातो पानी सबै एभरेजमा यतिदेखि यतिसम्मको रुम प्राइसको हिसाबले भन्नुपर्दाखेरि कतिदेखि कतिसम्मको छ हाम्रो अहिले डिस्काउन्ट रेटमा सर 1500 अहिले 2500 रुम छ रुमहरू यहाँनिर उपलब्ध छ यहाँनिर खानाहरू पनि लिन सकियो सबै यहाँ होटलमा बसेर चाहिँ कुनै पर्यटकले यहाँ वरिपरि चाहिँ कुन कुन क्षेत्रहरू चाहिँ भ्रमण गर्न सक्छन् होला
यहाँबाट सर नजिकमा मौला कालिका मन्दिर अनि सिजी धाम त्यसपछि देवघाट देवघाट भइहाल्यो यहाँको हजुर हजुर अनि बिसहजारी ताल बिसहजारी हो हजुर त्यस्तै अब यहाँदेखि चितवन नेसनल पार्क पनि सकिन्छ जलबिरे झरना लगायत अब यहाँको नारायणी किनारको मनोरम दृश्य पनि साँझमा त एकदम रमाइलो हुन्छ सर हजुर हामी अहिले यहाँ नारायणहरूभन्दा अगाडि यहाँ पुलचोकमा छौँ यहाँ पुलचोकबाट चाहिँ अगाडि यहाँ नदीमा नारायणी नदीमा चाहिँ अहिले गङ्गा आरती हुन्छ साँझको अहिले 6 बज्न लाग्यो हामी अगाडि गएर गङ्गा आरती हेर्छौँ पुलचोक छेउ नारायणी पुल उत्तरतर्फ साँझमा निकै रमाइलो हुन्छ भन्ने बुझेर हामी नारायणी किनारतर्फ जाँदैछौँ मानिसहरूको निकै चहल पहल छ यो क्षेत्रमा निकै सुन्दर गरी सजाइएको छ पार्कहरू यहाँभित्रबाट जेट बोट चढेर नारायणी नदीको सैर पनि गर्न सकिने रहेछ यता छ नारायणी पुल पश्चिममा घाम डुबेर लालीमा मात्र देखिँदैछ यता जेटबोट यात्रुले भरिएर कुदाउने तयारीमा जस्तो छ बोटमा नेपालको झण्डाले आकर्षकता थपेको छ नारायणी किनारमा चाहिँ साँझ पख यसै बस्न पनि निकै मजा लाग्ने यहाँ पछाडि जेटबोटहरू अनवरत चलिरहेछन् पर पुलमा गाडीहरू कुदिरहेछन् घाम अस्ताइसक्यो लगभग अब अँध्यारो खस्न थालिसकेको छ अब गङ्गा आरती चाहिँ एकछिनमा सुरु हुने होला दर्शकबिन भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला सब्सक्राइब गर्न छुटेको भए अहिले गरिदिइहाल्नु होला नजिकैको बेल आइकन थिचे नयाँ भिडियो आएको जानकारी हजुरलाई मिल्नेछ
यस्तै रमाइला अन्य ट्राभल भिडियोहरू लिएर फेरि आउने बाचासहित आजलाई म सचिन्यौ भने बिदा माग्छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार।